आज तपाईँको बिचमा म परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु। अनि आज हामी परमेश्वरको जीवित वचनबाट के कुरालाई हामी हेर्नेछौँ भनेदेखिलाई कि परमप्रभु परमेश्वरले आज हामी मानव जातिलाई कस्तो प्रकारको जीवन दिन चाहनु भएको छ भन्ने विषय लिएर आज हामी परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। अनि योहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन म हुँ भनिकन प्रभु येशु ख्रीष्टले लेख्नु भएको कुरा, प्रभु येशु ख्रीष्टले आफ्ना चेलाहरूलाई बताउनु भएको कुरा हामी पाउँछौँ। अनि योहन्ना 10:10 भन्छ, चोर त चोरु मारु र नाश पालु भनेर आउँछ, तर म त तिमीहरूलाई जीवन त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनिकन त्यहाँ परमेश्वरको वचनले हामीलाई बताएको कुरा हामी भेटाउँछौँ। अनि परमेश्वरले दिन चाहनु भएको जीवन चाहिँ प्रशस्तताको जीवन, शान्तिको जीवन, आनन्दको जीवन, छुटकाराको जीवन, आशिषी जीवन हो। अनि आज हामी ती जीवनलाई हामी आफ्नो जीवनमा हामी प्राप्त गर्न चाहन्छौँ भनेदेखिलाई तपाईँ अनि हामीले आज बाटोलाई चिन्न अनि सत्यलाई जान्न जरुरी छ। अनि हामी हेर्छौँ भनेदेखिलाई हरेक मानिसमा भएको एउटा कुरा चाहिँ के भन्छ, हरेक मानिसमा आफ्नो आफ्नो डेस्टिनेसन हुन्छ। अल पिपल ह्याभ डेस्टिनेसन इन देयर लाइफ, हरेकको जीवनमा एउटा न एउटा डेस्टिनेसन हुन्छ। अनि आज हामी कहीँ जानको लागि, हामी कुन जग्गा जानको लागि हामीलाई बाटो चाहिन्छ, अनि त्यो बाटो भएर हामी गयौँ भनेदेखिलाई हामी त्यो जग्गामा हामी पुग्छौँ। अनि हामी इसाई, हामी परमेश्वरमा विश्वास गर्नेहरू, आज हाम्रो एउटा डेस्टिनेसन हो हाम्रो स्वर्गीय जाने। अनि त्यो स्वर्गीयमा हामी पुग्नको लागि चाहिँ हामीले बाटोलाई चिन्न जरुरी छ। अनि त्यो बाटो हुनुहुन्छ येशु ख्रीष्ट हुनुहुन्छ। यदि हामी येशु ख्रीष्टलाई हामी चिनेर हामी उहाँको मार्गमा, उहाँले बताउनु भएको बाटोमा हामी हिँड्छौँ भनेदेखिलाई आज उहाँले दिनुभएको जीवनमा हामी प्रवेश गर्छौँ। अनि हामी जुन डेस्टिनेसन छ, हामी त्यो डेस्टिनेसनमा हामी पुग्न सक्छौँ। जब हामी मत्ती 7:13 लिएर 14:5 हामी हेर्छौँ भनेदेखिलाई त्यहाँ दुई बाटोको कुरा लेखिएको हामी पाउँछौँ। अनि एउटा बाटो साँघुरो अनि एउटा बाटो फराकिलो। फराकिलो बाटो चाहिँ सजिलो छ, तर साँघुरो बाटो चाहिँ एकदमै साह्रो छ। हामी त्यो साँघुरोबाट बाटो भएर जानलाई चाहिँ एकदमै डिफिकल्ट छ। अनि आज हामी परमेश्वरलाई, हामी येशु ख्रीष्टलाई हामी पछ्याउनको लागि पनि आज हामीलाई धेरै हामीलाई गाह्रो हुन्छ, किनकि आज हामी संसारमा भएको कारणले गर्दा हामीलाई धेरैचोटि हामीले संसारले हामीलाई अल्झाउने कुराहरू हामीले गर्ने गर्दछ। हाम्रोमा जीवनमा धेरै बाधाहरू हुने गर्दछ, अनि हाम्रो जीवनमा धेरै कुराहरू हुने गर्दछ, अनि त्यो बाटो भएर हिँड्दा चाहिँ आज हामीलाई एकदमै कठिन पर्छ। तर आज हामी इसाईहरूले आज त्यो जीवनलाई एकदमै असल, एउटा राम्रो, एउटा सुन्दर जीवनलाई हामीले प्राप्त गर्नको लागि चाहिँ हामीले चाहिँ बाटोलाई पछ्याउन जरुरी छ। अनि त्यो बाटो हुनुहुन्छ येशु प्रभु ख्रीष्ट। अनि परमेश्वर चाहिँ बाटो मात्र हुनुहुन्न, तर उहाँ चाहिँ बाटो बनाउनु हुने परमेश्वर, उहाँ चाहिँ वे मेकर हुनुहुन्छ। जब पक्षवाती खाटमा लडिरहेका थिए, अनि त्यो पक्षवाती आज उसले आफ्नो जीवनमा बाटो देखिएका थिएन, ऊ कता जान पर्ने, के गर्न पर्ने, आज उसले आफ्नो जीवनमा वे पाइरहेको थिएन। तर जब प्रभु येशु ख्रीष्ट चाहिँ आज, जब पक्षवाती चाहिँ प्रभु येशु ख्रीष्ट कहाँ लगियो, त्यतिखेर चाहिँ प्रभु पक्षवाती निको भएको छ। अनि आज त्यो पक्षवातीले चाहिँ जीवनमा पुग्ने एउटा बाटोलाई भेटाएको छ। अनि आज हामीले पनि, आज हामी पनि त्यो जीवनमा पुर्याउने हामी बाटो पाउनु हो भनेदेखिलाई हामीले येशु ख्रीष्टलाई हामीले आफ्नो हृदयमा, हामीले आफ्नो जीवनमा उद्धारकर्ता अनि मुक्तिदाता भनिकन विश्वास गर्न जरुरी छ।
अनि ये हामी स्वतन्त्रताको शान्तिको आनन्दित प्रशस्तताको जीवन शान्तिको जीवन पाउनु हो भनेदेखिलाई हामीले सत्य कुरालाई जान्न पनि जरुरी छ। अनि सत्य चाहिँ परमेश्वरको जीवित वचन हो। अनि हामी जबै पनि परमेश्वरको वचनले के बताउँदछ, परमेश्वरको वचनले हामीलाई के देख कुन मार्ग हामीलाई हिँड भनिकन देखाउँदछ, यदि त्यो कुरालाई आज हामी याद राखिकन त्यो कुरालाई हामी आफ्नो जीवनहरूमा हामी अप्नाउँछौँ भनेदेखिलाई हामी त्यो प्रभुले दिन चाहनुभएको त्यो जीवनमा हामी पुग्न जान्छौँ। अनि सत्यले चाहिँ स्वतन्त्र दिलाउँदछ भनिकन जब हामी यूहन्ना आँखको बत्तीसमा हामी हेर्छौँ भनेदेखिलाई त्यो कुरालाई हामी पाउँछौँ। अनि परमेश्वरले दिन चाहनुभएको अर्को एउटा जीवन चाहिँ हो स्वतन्त्रताको जीवन। हामी मानिस धेरैचोटि हामी बन्धनहरूमा हुन्छौँ, कतिचोटि हामी त्यो बन्धनहरू हामी देख्छौँ, कतिचोटि हामी देख्दैनौँ। अनि त्यो बन्धनदेखि आज हामी मुक्त हुनदेखि हो मुक्त हुन हो भनेदेखिलाई हामीले सत्य कुरालाई जान्न जरुरी छ। अनि आज हामी त्यो सत्य कुरालाई हामी जान्छौँ भनेदेखिलाई हाम्रो जीवनमा स्वतन्त्रताको कुराहरू आउने गर्दछ। यो चाहिँ आज परमेश्वरको जीवित वचनले तपाईँ अनि हामीलाई यो कुराहरू बताउँदछ। हामी कतिचोटि हामी पापको बन्धनमा, हामी श्रापको बन्धनमा, यस्ता विभिन्न बन्धनहरूमा हामी हुने गर्दछ। अनि यो बन्धनहरूदेखि मुक्त हुनलाई हामीले सत्य कुरालाई जान्न जरुरी छ। अन्तमा हामी असल जीवन जिउन चाहनु हो भनेदेखिलाई, हामी एउटा प्रभुले दिन भएको जीवन जिउन चाहनु हो भनेदेखिलाई हामी एकदमै हाम्रो असल हामी बिग्रेको जीवन होइन, तर आज हामी सब्रेको जीवन हामी राम्रो जीवन जिउन हो भनेदेखिलाई चाहिँ हामीले आफ्नो जीवनमा प्रभु येशु ख्रिस्टलाई आज आफ्नो उद्धारकर्ता अनि मुक्तिदाता बाटो सत्य र जीवन भनिकन अप्नाउन जरुरी छ। भिडियो हेरिकन आकर्षित गर्नुभएको छ भनेदेखिलाई कृपया आफ्नो मित्रहरूलाई पनि तपाईँले सेयर गरिदिनुहोस् ताकि उनीहरू पनि आकर्षित गर्न सकेको होस्।